मेरो जीवनको पहिलो घर, पहिलो स्कुल, मैले देखेको पहिलो मन्दिर, भगवान, मैले देखेको पहिलो गाडी, साइकल, मेला भेला सबै चाहिँ मलाई यही ठाउँले दिएको हो। र यति आत्मीय मलाई अहिले महसुस भइरहेको छ यहाँ सबैजना उभिँदाखेरि। यो आत्मीयतामा म यो पनि भन्न चाहन्छु कि म यहाँ कुनै पनि राजनीतिक हैसियत अथवा कुनै पनि पार्टीगत हैसियतले आएको होइन। म एउटा सचेत नागरिकको हिसाबले, एउटा परिवर्तन चाहने साधारण महिलाको हिसाबले यहाँ तपाईँहरू सामु उभिएको छु। र परिवर्तन आफै आउँदैन, परिवर्तन हामीले गर्नुपर्छ। तपाईँहरूको यो मत अधिकार कति धेरै इम्पोर्टेन्ट छ, कति धेरै महत्त्वपूर्ण छ। आफ्नो मतलाई एकदमै सुझबुझका साथ तपाईँहरूले चाहिँ प्रयोग गर्नुहोला। हाम्रो सदनमा पुग्ने व्यक्ति भनेको हाम्रो समाज बुझेको, हाम्रो समाजलाई बोल्न सक्ने व्यक्ति हुनुपर्छ। र मलाई लाग्छ कृष्णजी आफैमा पनि समाज बुझेको व्यक्तित्व हुनुहुन्छ, समाजसेवामा लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। सो उहाँलाई चाहिँ हामीले अत्याधिक मतले विजयी गराएर सदनमा पुर्याउनुपर्छ, ताकि भोलिका दिनहरूमा चाहिँ हाम्रो आवाज सदनसम्म पुगोस्। यही भन्दै कृष्णजीलाई पनि धेरै शुभकामना दिँदै म हजुरहरू सामु बिदा चाहन्छु। धन्यवाद।